सन् 2019 को अन्त्यबाट देखा परेको कोरोना कहरले करिब दुई वर्ष पर्यटक विहीन भएर पोखरा बस्नु पर्यो। अंग्रेजी नयाँ वर्ष सन् 2023 मा नेपाल सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेपछि पोखरा र सो क्षेत्र आसपासका पर्यटक व्यवसायीले आशाका किरण देख्न थालेका थिए। तर गत माघ 1 गते 72 जनाको ज्यान जाने गरी पोखरामा भएको यति एयरको विमान दुर्घटनापछि पोखराको पर्यटनलाई धक्का लागेको व्यवसायीले बताएका छन्। अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि उत्साहित बनेका पोखराका पर्यटन व्यवसायीलाई दुर्घटनाले निराश बनाएको छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्कले नेपालमा पर्यटकको संख्या बढिरहेको देखाउँदै गर्दा नयाँ विमानस्थल पश्चात पर्यटन राम्रै फस्टाउने अनुमान पोखराका पर्यटन व्यवसायीहरूलाई थियो। चलायमान बन्दै गरेको पर्यटन व्यवसाय जहाज दुर्घटनापछि फेरि सुस्ताएको छ। अहिले 40,000 भन्दा बढी बेड क्षमता भएको पोखराका होटलमा 3,000 हारहारीमा मात्र बुकिङ हुने गरेको छ। पोखरामा पर्यटन घट्नुको पछिका कारण मध्ये मुख्य कारण विमान दुर्घटना हो भन्नुहुन्छ पोखरा होटल संघका अध्यक्ष लक्ष्मण सुवेदी। उहाँले भन्नुभयो, मान्छेहरू प्लेन चढ्नु डराए भन्ने हल्ला छ एउटा, होइन केही मात्रामा सत्य त्यो पनि हो। संसारको सबैभन्दा सुरक्षित यात्रा भनेको प्लेनै हो, र पनि कहिले काहीँ यसमा घटना घट्छ। त्यसलाई हामीले चाहिँ सामान्य लिनु पर्छ, सधैँ त्यही घटना सम्झेर यात्रै बन्द गर्ने भन्ने कुरा त असम्भव कुरा हो। केही समय मान्छेहरू अलि त्रसित हुन्छन्, होइन अति भर्खरै घटना घटेको छ, त्यसले गर्दा आउने मान्छेहरू कम भए भन्ने कुरा छ एउटा, होइन। अनि अर्को कुरा चाहिँ के भन्ने सर, अब पहिला पहिला यो बेलामा चाइनिज गेस्टहरू हुन्थे, नत्र अरू मान्छेहरू हुने बेला होइन। तर यो कोभिड पछाडि चाइनिजहरू जिरो भए, त्यसपछि यो बेलामा यस्तै नै हो सर। अनि यतिखेर केही चाहिँ अब स्कुल कलेजका विद्यार्थीहरू साहित्य भ्रमणमा आएका केही भारतीय र केही तेस्रो मुलुकको पर्यटकहरू मात्रै पोखरामा छन्। निर्माणधीन मुगलिन पोखरा सडक खण्डको दुरावस्था समेत पोखरामा पर्यटक भित्राउन बाधक बनेको व्यवसायीले बताएका छन्। होटल संघ गण्डकीका अध्यक्ष हरि शर्मा गैरेले भन्नुभयो, कोभिड पछि अलिकति केही रिभाइभ हुन्छ कि भन्ने हामीलाई लागेको थियो, र पछिल्लो समय जुन गतिविधिहरू पर्यटकको बढ्न बढ्न लागेको हामीलाई आवाज भएको थियो, र जुन बेला पोखरामा प्लेन क्रास भयो दुर्भाग्य भनौँ, यो चाहिँ पोखराको सर्फेस बाटोहरू पनि अलि डिस्टर्बेन्स, किनभने भर्खर बनाउनु लागेको अवस्था थियो मुगलिनदेखि पोखरा, र चाहिँ बुटोलदेखि पोखराको बाटो पनि धेरै डिस्टर्बेन्स भएको अवस्था, पछिको स्थिति अहिले हेर्ने हो भने शून्य गतिमा अगाडि बढिरहेको छ। विमान दुर्घटना लगत्तै शून्यमा झरेको पोखराको पर्यटकीय चहलपहल बिस्तारै केही सुधार देखिएको बताउनुहुन्छ पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठ। पोखरामा पर्यटक घट्दै गर्दा यसको प्रबन्धन र विकासका लागि सातै प्रदेशमा पर्यटन प्रबन्धन अभियान यसै साता सुरु गर्ने श्रेष्ठले बताउनुभयो। पोखराको पर्यटनको अवस्था अहिले विगत 10-15 दिनको अगाडि भन्दा अलिकति चलायमान बढेको छ, र आशा छ पोखराको पर्यटन छिटै लयमा फर्किने कुरामा हामी विश्वस्त छौँ। र त्यसको साथसाथै पोखराको प्रबन्धन र विकास र यस गण्डकी प्रदेश सरकार क्षेत्रकै पर्यटन प्रबन्धनको लागि हामी 7 प्रदेशै पर्यटन प्रबन्धन अभियान हामी तत्काल यो हप्तामै सुरु गर्दैछौँ, र त्यसले पनि आन्तरिक पर्यटन प्रबन्धन र विकास हुने कुरामा हामी ढुक्क छौँ। र त्यसको साथसाथै हामी इन्डियाका बोर्डरहरू र विभिन्न देशहरूमा अन्तर्राष्ट्रिय जगतमा पनि हामी बढीभन्दा बढी प्रचार गरेर पोखरामा बढीभन्दा बढी पर्यटक भेटाउने अभियानमा चाहिँ लागेका छौँ, र पोखराको पर्यटनको लय चाहिँ अब बिस्तारै लयमा आउँदै विदेशीदेखि स्वदेशी सबै पर्यटनलाई लोभ्याउन सक्ने पोखरामा पर्यटन नहुनुलाई समग्र पर्यटन क्षेत्रको लागि आफैमा चिन्ताजनक हो। अरबौंको लगानी भएको पर्यटकीय गन्तव्य पोखराको पर्यटन कहिलेबाट पहिला जस्तै चलायमान हुन्छ भन्ने व्यग्र प्रतीक्षामा व्यवसायीहरू छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।